अब प्रस्तुत हुँदैछ गीति कथा प्रतीक्षाको पानाभरि। यो कथा आजभन्दा 20 वर्ष अगाडि लेखिएको कथा हो। म सुरुवात गर्न गएको छु। शिशिरको चिसो मौसम, चारैतिर हुस्सु कुरोहरूको रास अनि बिजुली चम्केसरी लम्किरहेका दिन हो। त्यो सुनसान रात, बाहिर कुकुरको काहीँ काहीँ, अर्थात् बाहिर कुकुरहरू एक तमासले कराइरहेका थिए, भुकिरहेका थिए। कता कता बिरानो ठाउँ जस्तै लाग्दथ्यो। शून्यताको संसारमा म एक्लै छटपटाइरहेको छु, छटपटाइरहेको थिएँ। फगत उनको यादमा हो, उनको यादमा। मेरे दिल की रानी, आस्थाको मूर्ति, सागर रूपी मनकी मोती र त्यो प्यासको अनसनमा म साँच्चै तिमी बिना म कहिले पनि छुटिन सक्दिन। म सदैव तिम्रै यादमा बाँचिरहेको छु। म सदैव तिमीलाई चाहन्छु, तिम्रै यादमा म बाँचिरहेछु। आजसम्म म तिम्रै यादले बाँचिरहेको छु। पक्कै पनि म तिमीलाई चाहन्छु। तर प्रिय, तिमी मेरो साथ छैनौ। भन प्रिय, तिमीलाई अचेल कहाँ भेटु? हो, यो गीत यति बेला म मेरा श्रोतामाझ राख्न गइरहेको छु। तिमीलाई अचेल कहाँ भेटु? लाग्दछ फूलको तरेलीसँग मित्रता गाँच्न सबैलाई मन लाग्छ। त्यो फूलको तरेलीसँग मित्रता गाँच्दै गाँच्दै पाखाभरि फुलेका ती फूलहरूसँग म यति बेला भलाकुसारी गरिरहेको छु। फूलको लहरामा म तिमीलाई खोज्दैछु। ती फूलका थुङ्गाहरूमा म तिमीलाई भेट्ने प्रयास गरिरहेको छु। तर जे होस्, धेरै दिनसम्म पालेर राखेको सपनाको फूल ओइलाएर आज
तिमी कल्पनामा मात्र मेरो सीमित देखिन्छौ। तिमी सायद मेरो कल्पनामा कैद भइदिएको जस्तो लाग्छ। मेरो बिन्ती लाख बिन्ती छ। शरदकी पूर्ण चन्द्रमाको रूपमा लजाउँदै रेशमी काजलको रेखालाई बङ्ग्याउँदै हातका कङ्गनलाई छम छम बजाउँदै आएकी स्वर्गीय अप्सरा मेरी प्यारी सङ्गीता, आज तिम्रो वियोगमा यो मुटुको पानाभरि व्यथाका पोकाहरूलाई कथा बनाएर पोख्न विवश छु। व्यवस्थाको पर्खालभित्र कोरिएका चाहनाका चित्रहरू आज टोलाइरहेका छन् र उर्लिरहेका रहरका मुनाहरू आज त्यसै अनायास ओइलाइरहेका छन्। विगतका ती तिम्रा इतिहासका पानाहरू आज इतिहासमै सीमित देखिन्छन् र म त्यो भोलिको त्यो प्रतीक्षामा बाँचिरहेको छु। सायद भोलि तिमीलाई म भेट्ने प्रण गरिरहेको छु। सायद त्यो भेट एउटा हाम्रो लागि अमूल्य भेट साबित हुनेछ। सङ्गीता, तिमीले भन्थ्यौ नि, यो जीवन तिम्रै लागि हो, सम्हालिदेऊ मेरो जीवन। प्रिय, जीवन त्यति सस्तो छैन जति तिमीले सम्झेकी छौ। जीवनको जन्जिरभित्र बाँधिएको यो मन आज भक्कान फुटेर रोइरहेछ। तर के गरौँ प्रिय, मेरो मन काबुमा छैन। छ्या छ्या परेको मन टाल्दै जान्छु, अर्कोतिर फल पर्दै जान्छ। अरे, यति बेला मलाई एउटा गीतको याद आयो। झरेको पात चाहिँ भयो उजाड मेरो जिन्दगी। साँच्चैकै झरेको पात झै भयो उजाड मेरो जिन्दगी। निभेको दीप झै भयो उदास मेरो जिन्दगी। झरेको पात झै भयो उजाड मेरो जिन्दगी। चुरा फुटे सरी भयो चराहरू उडी गए। चुरा फुटे सरी भयो चराहरू उडी गए। हजारको पिलाहरू नमुस्कुराउँदै झरे। उठेको बस्ती झै भयो प्रवास मेरो जिन्दगी। त्यो झरेको पात जस्तै हो। त्यो झरेको पात जस्तै जिन्दगी भयो भने त्यो जिन्दगीको के अर्थ छ? भनिन्छ नि, सुख र दुःख नै जिन्दगीको परिभाषा हो। तर जलारीको जालमा परेको मछलीले के गरोस्? के यो सोच्न सक्छ उसको लागि चारैतिर अन्धकार सिवा अरू केही हुँदैन? अन्धकारको पर्दाभित्र खेलेका लुकामारीका खेलहरू सम्झदा कता कता मनभित्र करेन्ट लाग्छ। हो प्रिय, तर के गर्ने प्रिय?
हो त्यही गतिहीन अवस्थामा गुज्रिरहेछ जीवनको बाटो, जसलाई हर पल तिम्रो सहाराको खाँचो छ। संगीता, बाछा र कसमको अन्धविश्वासमा जकडिएको हाम्रो समाज यो एउटा मिथ्या आशा र झुटो प्रलोभन शिवाहरू के पो हुन सक्ला र? तिम्रा ती सुकोमल चेहराले सायद अन्यथा सोच्ला, तर वास्तविकताको पछाडि दुनियाँलाई फर्केर हेर्दा प्रेमको रसवादन सबैलाई एकै हुँदो नहेर्छ। कसैलाई कस्ती लाग्छ त कसैलाई कस्तै। मान्छेको हेराइ र मान्छेको बोलाइमा धेरै फरक छ। मान्छेको नजरलाई नाप्न सकिँदो रहेनछ। मान्छेको बोलाइको परिभाषा आफैमा फरक हुँदै जाँदो रहेछ। त्यो चाललाई नाप्ने त्यो औकात नै मसँग कहाँ छ र? हो, आज मैले त्यसैको अनुभूत गरिरहेको छु। प्रिय, तिम्रो त्यो निश्चल प्रेममा म पागल भए। मेरा यी सहमतसँग यदि तिम्रा भावना राजी छन् भने अवश्य पनि शिखरको बाटो खोज्नेछन् अनि रम्दै र झुम्दै यो प्यासीको प्यास मेटिदिनेछन्। कोमल मुटुको पानाभरि नमेटिएको प्रीतिको रेखा कोरिदिउँ संगीता। हो, तिम्रो चञ्चले बानी मोहनी रूप आज मेरो कलिलो मुटुको पानाभरि छाइरहेको छ। यति बेला मलाई त्यो गीतको याद आइरहेको छ, मुटुको कोमल कुनामा। फुलबारीमा फुलेका लाखौं फुलहरूमा तिमी त्यस्तै फुल हो संगीता, जसको बखान गर्न मसँग कुनै शब्द छैन। म असमर्थ छु। बालुवाको गर्भभित्र प्यासले अत्तालिएर वर्षालाई पुकारिरहे चाहिँ संगीता बलिदानले अमरतालाई प्रदान गर्छ र प्रेमको आहुतिमा उत्कर्ष गर्ने पाठ सिकाउँछ। तर लाग्छ प्रेमको चरी उडिरहेछ शिकारीको निशानामा। पक्कै पनि आज म लक्ष्यविहीन भएको छु। मेरो कुनै लक्ष्य छैन। त्यो लक्ष्यविहीन अवस्थामा म बाँचिरहेको छु। यो आपतको घडीमा समय कता ढिलो चलेको जस्तो आभास हुन्छ। आज घडी सायद
लेट भएछ क्यारे। सायद कसैको प्रतीक्षामा आत्मा तडपिरहेको छ क्यारे। उनीसँग भलाकुसारी अनि जीवनको तिता मिठा कुराहरू गर्नको लागि यो मन कति आत्पिएको छ, कति तडपिएको छ, कति लालायत छ यो मन। तैपनि तिमीले मलाई भेट दिएकी छैनौ। आखिर तिम्रो सिउँदोमा एक धरको सिन्दुर तान्न, अझ भनौँ आत्मीयताको लगन गाँठो बाँध्न यो मन कति आतुर छ। समयको शब्दजालमा भमरी खेल्दै खेल्दै हिजोको त र तिमीको रूपलाई आज तगारोले छेकिरहेको छ। हुन त सङ्गीता तिमी मेरी हो, म तिम्रो हुँ। तर पनि कसैको आलिङ्गनमा बाँधिएकी चरेलाई बाहुबालबाट छुटाएर लाँदा यो घनघोर पापको खाडल बन्न जान्छ। अनि ती टुसाएका प्रीतिका मुनाहरू तिम्रो न्यानो कोखको सहारा बिना ओइलाएको जस्तो देखिन्छ। सायद ओइलाउँदै जानेछ। हो सङ्गीता, तिमीले भनेकी थियौ, तिमीले मेरो सर्वस्व लुटिसक्यौ, अब त खोक्रो शरीर मात्र बाँकी छ, यसको के भरोसा। तर तिमीले एउटा कुरा गल्ती गर्यौ सङ्गीता। त्यो के भने तिम्रो अस्तित्वको सुहाग अनि न डगमगाएर तिम्रो सिउँदोमाथि रङ्गाएको सिम्लिकको धुलो जो बाचा र कसम साथ छरिएको थियो, त्यसलाई मैले कदापि डगाउन सकेन र चाहेन पनि। यो दुनियाँमा सांसारिक मोह र मायामा रमाउने हजार भेटिन्छन्, तर वास्तविक दुनियाँको धरातलमा साथ दिने एउटै हुन्छ सङ्गीता, जसलाई तिमीले राम्ररी बुझेकी छौ र अब उपरान्त बुझ्ने कोसिस पनि गर्नेछौ। हो, मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ। यो गीतले कता कता त्यही झझल्को दिइरहेको छ मलाई। पक्कै पनि त्यही झझल्कोमा म बाँचिरहेको छु। मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ। मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ। जति रुवाओस् धरधरी रुवाओस्, जति रुवाओस् धरधरी रुवाओस्, आफ्नो मान्छे आफ्नै हुन्छ, आफ्नो मान्छे आफ्नै हुन्छ। मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ। हामी दुईको चोखो माया सदाकालको लागि रहिरहोस् र सदाकालसम्म इतिहासमा लेखिरहोस्। जीवनका रूप धेरै हुन्छन् सङ्गीता, तर आत्मा एउटै हुन्छ। एउटै आत्मा भएर हामी दुईको मित्रतालाई लम्ब्याइरहोस् यसरी नै। मेरो यो प्रतीक्षाको पानाभरि सधैँ तिमी रमाइरहनु, सधैँ तिम्रा ओठहरू मुस्कुराइरहन्, सधैँ तिम्रो हाँसो गुन्जायमान भइरहोस्, सधैँ तिम्रो त्यो मुस्कानको सौगातमा प्रेमका थुङ्गा भएर खेलिरहनु। यही मेरो चाहना छ सङ्गीता। हो सङ्गीता, यही मेरो चाहना छ। हस् त सङ्गीता, आज यति नै। फेरि पनि तिमीसँग भेट्ने बाचासहित म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।